नि कुरालाई भन्छु। यो चाहिँ टेम्परेचर चाहिँ यति कुरालाई सम्झिराख्नु होला है। ल त्यसपछि यो पेनिसिलिनलाई हेरौँ त। पेनिसिलिनको चाहिँ एकदम हाइलाइट चाहिँ यहाँ उल्लेख गरिएको छ। यहाँ चाहिँ सबै इम्पोर्टेन्ट एकचोटि चाहिँ सबैजनालाई यहाँ हेर्नु होला। पेनिसिलिन चाहिँ क्वीन अफ मेडिसिन भनेर चिनिन्छ। ठिक छ, तपाईलाई सोधिन्छ क्वीन अफ मेडिसिन भन्नाले कसलाई चिनिन्छ? पेनिसिलिनलाई चिनिन्छ। तर तपाईलाई सोधिन्छ ड्रग भन्नाले कसलाई चिनिन्छ? क्वीन अफ मेडिसिन पेनिसिलिन छ भने सेन्चुरी अफ ड्रग सोधिरहेको छ भने एस्प्रिनलाई भनिन्छ। लेख्नु होला है। सेन्चुरी अफ ड्रग सोधिरहेको छ भने एस्प्रिनलाई, क्वीन अफ मेडिसिन पेनिसिलिनलाई र वन्डरफुल ड्रग सोधिरहेको छ भने ओआरएस लाई भनिन्छ है। यो तीनवटाको चाहिँ अनदर नामहरू छ है। यो चाहिँ डाइरेक्ट सनलाइटमा चाहिँ पर्ने ठाउँमा चाहिँ राख्नु मिल्छ कि मिल्दैन? डाइरेक्ट सनलाइटमा चाहिँ मिल्दैन, किनभने ड्रगको पोटेन्सी लेभल घटाइदिन्छ। एन्टिबायोटिक भनेको वाइन्टमेन्टहरू सबै चाहिँ कुल प्रेसरमा है, कुल टेम्परेचरमा राखिन्छ, कोल्डमा राख्दैन। भ्याक्सिनहरू जति छ कोल्डमा है, एन्टिबायोटिक जेनरल ड्रगहरू छ सबैलाई कुलमा, र है जति सर्जिकल आइटमहरू छ वा जेनरल आइटमहरू छ त्यसलाई हामी कहाँ राख्छौँ? रुम टेम्परेचरमा राख्छौँ। ठिक छ, लेखिदिनु अहिले भन्नुभएको कुरा लेखिहाल्नु त। त्यसो भए त क्वीन अफ मेडिसिन पछि कसलाई भन्ने? हामी चाहिँ पेनिसिलिनलाई भन्छौँ। तर तपाईले सोधिन्छ सेन्चुरी अफ ड्रग। यदि सेन्चुरी अफ ड्रग सोधिरहेको छ भने चाहिँ एस्प्रिनलाई भनिन्छ है। एस्प्रिनलाई भनिन्छ। र कहिलेकाहीँ तपाईलाई सोधिन्छ वन्डरफुल ड्रग हैन, वन्डरफुल ड्रग भन्छ, वा 21औं शताब्दीको वन्डरफुल ड्रग है। 21औं शताब्दीको वन्डरफुल ड्रग सोधिरहेको छ भने ओआरएस लाई भन्छ। ठिक छ। ल त्यसपछि पेनिसिलिन कसले पत्ता लगाएको हो त याद राख्नु होला। अलेक्जेन्डर भन्ने फलाना भन्नेले चाहिँ पत्ता लगाएको हो। कहिले पत्ता लगाएको हो त 1929 मा पत्ता लगाएको हो। 1919 मा पत्ता लगाएको हो। तर उसको एक्ज्याक्ट डेट हेर्दाखेरि चाहिँ के हुन्छ भने 1928 मा सेप्टेम्बर 28 फ्राइडेको दिन यसले पत्ता लगाएको हो है। तर यो सेप्टेम्बर चाहिँ के भयो त? यो चाहिँ डिसेम्बरको नजिक भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ 1929 है भन्न थालेको छ। तर एक्ज्याक्ट डेट यो हो। तर हामी तपाईले पनि चाहिँ 1929 फलो गर्छ है। कहिले पत्ता लगाएको त 1929 मा भन्नु। त्यसमा पत्ता लगाएको थियो लन्डनमा चाहिँ लगाएको थियो। ठीक छ। पेनिसिलिनको उत्पत्ति कुन देशमा भएको थियो भनेर चाहिँ सोध्दाखेरि चाहिँ लन्डनमा भएको थियो। यहाँ यदि याद राख्नु होला 1929 मा त यसको के भएको छ? उत्पत्ति भएको छ। तर यसको युज कहिलेबाट भएको छ त 1941 मा भन्नु। ठीक छ। 1929 मा यसको चाहिँ के भएको छ भने पत्ता लागेको छ। तर 1941 बाट के भएको छ? यो चाहिँ युजमा आएको छ है। ल किनभने यसको चाहिँ धेरै साइड इफेक्ट थियो। त्यो कुराहरूलाई पत्ता लगाउँदा चाहिँ के भयो थियो? धेरै समय चाहिँ वेस्ट भएको। ठीक छ। अर्को चाहिँ पेनिसिलिनले चाहिँ कसरी चाहिँ काहे पेनिसिलिन केबाट बनाइएको थियो? त्यो फंगसबाट बनाइएको छ है। त्यो कुन फंगसबाट? त पेनिसिलियम नोनाटम भन्ने फंगसबाट चाहिँ तयार पारिएको छ। र हिजो मैले पढे भने थिएँ नि, यो चाहिँ प्लान्टबाट आएको छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ? प्लान्ट सोर्स। र यो फंगस माइक्रोअर्गेनिजमबाट आएको छ भने माइक्रोअर्गेनिजम सोर्स भन्छौँ। पेनिसिलिन चाहिँ बाट आएको छ माइक्रोअर्गेनिजमबाट आएको छ। कुन माइक्रोअर्गेनिजम? फंगस। फंगसको त्यो नाम के थियो? पेनिसिलियम नोनाटम भन्ने फंगसको नाम थियो। अब यहाँ याद राख्नु होला लङ एक्टिङ पेनिसिलिन। लङ एक्टिङ पेनिसिलिनले चाहिँ कति समय काम गर्छ त याद राख्नु होला है। यो चाहिँ लङ एक्टिङ भनेको चाहिँ बेन्जाथिन पेनिसिलिनलाई भन्छ। र यो करिब है 21 देखि 30 आवर भएको छ। यसलाई डे बनाउनु होला है। करिब चाहिँ एकचोटि चाहिँ लगाएपछि चाहिँ 1 महिनाको लागि चाहिँ डोज पुग्छ है। र यो बेन्जाथिन पेनिसिलिन के को चोइस अफ ड्रग हो? बेन्जाथिन पेनिसिलिन के को चोइस अफ ड्रग हो त? ग्रुप ए बीटा हेमोलाइटिक स्ट्रेप्टोकोकस वा नेफ्राइटिस को भन्नु वा टोन्सिलाइटिस को है। लङ एक्टिभ पेनिसिलिन भन्नाले कुन पेनिसिलिनलाई चिनिन्छ त? बेन्जाथिन पेनिसिलिनलाई चिनिन्छ। कति घण्टा काम गर्छ त? 21 देखि लिएर चाहिँ 30 दिनसम्म चाहिँ काम गर्छ। अर्को सर्ट पेनिसिलिन भनेर कसलाई चिनिन्छ? सर्ट भनेपछि कम काम गर्ने। प्रणाली कति समय काम गर्छ? 4 देखि 6 घण्टासम्म काम गर्छ। ठीक छ।
4 देखि 6 घण्टा रिलेटेड धेरै कुराहरू छ। जसरी चाहिँ ग्यास्ट्रिक लेभाज गराउने बेस्ट टाइम कुन हो? 4 देखि 6 घण्टा भित्र। स्टिच गर्ने बेस्ट टाइम कुन हो? 4 देखि 6 घण्टा भित्र। पेनिसिलिनले कति घण्टा काम गर्छ? 4 देखि 6 घण्टा। हामीले खाएको खाना पाचन हुनलाई कति समय लाग्छ? 4 देखि 6 घण्टा। फेरि नभन्नु होला सर लेखिदिनु। लेखिदिनु पर्छ, धेरै छ, टाइम लाग्छ फेरि। ए 1.5 घण्टामा ब्रेक गर्ने। ठिक छ है, लेखिहाल्नु त्यसो भए 2-4वटा कुरा यससँग। बोर्ड भएपछि अरूलाई सजिलो हुन्छ। अलि मैले भर्खर नयाँ टाइपिङ गर्ने सिक्दैछु, त्यही भएर अलि मिस्टेक हुन्छ, स्लो पनि हुन्छ। के छ लेख्नु त 2-4वटा। अब यसको त धेरै छ, मैले धेरै लेख्दैन, आवश्यक कुराहरू लेखाइदिन्छु ल। ग्यास्ट्रिक लेभाज है, यदि ग्यास्ट्रिक लेभाजको चाहिँ टाइम सोधिरहेको छ भने, ग्यास्ट्रिक लेभाजको टाइम सोधिरहेको छ भने 4 देखि 6 घण्टा। स्टिचिङको टाइम, स्टिचिङको टाइम सोधिरहेको छ भने चाहिँ 4 देखि 6 घण्टा। फुड डाइजेसन है, फुड डाइजेसनको सही सोधिरहेको छ भने 4 देखि 6 घण्टा। अर्को भनेको चाहिँ सर्ट एक्टिङ पेनिसिलिन कति समय काम गर्छ? 4 देखि 6 घण्टा हैन। अन्य हेर्नु हो भने चाहिँ एनपीओ, एनपीओ मा कति समयसम्म चाहिँ बार्नु पर्छ? 4 देखि 6 घण्टा है। स्पाइनल एनेस्थेसिया दिएकोमा, स्पाइनल एनेस्थेसियामा कति समयसम्म चाहिँ भोको राख्नु के खाना दिनु पर्दैन? त 4 देखि 6 घण्टासम्म है। स्पाइनल एनेस्थेसिया दिएको खण्डमा 4 देखि 6 घण्टासम्म चाहिँ खाना दिनु हुँदैन, किनभने भोमिटको चान्स हुन्छ। ठिक छ, यो 4 देखि 6 भन्दा कुरा चाहिँ सम्झिराख्नु है। ग्यास्ट्रिक लेभाज गराउने 4 देखि मा, स्टिच गर्ने टाइम सुधि 4 देखि 6 घण्टाको भित्रमा, खाना पाचन हुनलाई 4 देखि 6 घण्टा लाग्छ। एनपीओ मा राख्नु भनेको चाहिँ एटलिस्ट 4 देखि 6 घण्टासम्म भोक राख्नै पर्छ। एनेस्थेसिया दिएको खण्डमा चाहिँ 4 देखि 6 घण्टासम्म चाहिँ खाना दिनु भएन। यो है एन सरी है नप भएको छ एनपीओ है। एनपीओ भनेको चाहिँ नील पर ओरल है। एनपीओ भनेको नील पर ओरल। हामी चाहिँ है अपरेसन गर्नु पर्छ भन्छ एनपीओ मा राख्नु होला भनेर भन्छौ नि। स्टिचिङ भनेको चाहिँ स्टिच गर्ने टाइम, जसरी काटेको हुन्छ नि, काटेको घाउहरूलाई कति समय भित्रमा स्टिच गर्न सक्नुपर्छ? 4 देखि 6 घण्टाको भित्रमा, किनभने पछि चान्स हुन्छ है। सुचर सुचर भन्नु, सुचर भन्ने है। टिटी भनेको चाहिँ 24 घण्टा भित्रमा हो है। टिटी पनि 4 देखि 6 घण्टा हैन र सर, टिटी भनेको चाहिँ 24 घण्टाको भित्रमा तपाईलाई लिन सक्नुहुन्छ है, र जति छिटो लिनुभयो त्यति परमकारी। ल ठीक छ। त्यसपछिको छ पेनिसिलिनमा हेर्नु होला। मोस्ट पेनफुल पेनिसिलिन तपाईलाई सोधिन्छ। सबैभन्दा बढी दुखाइ हुने पेनिसिलिन कुन हो? त्यो बेन्जाइल पेनिसिलिन भन्नु होला। र कहिलेकाहीँ तपाईलाई सोधिन्छ किन दुखाइ हुन्छ? यो सोडियम यसमा मिसाइएको हुन्छ र सोडियमको कारणले गर्दाखेरि के हुन्छ? दुखाइ बढी हुन्छ। अब छ पेनिसिलिन मस्टली युज। पेनिसिलिन चाहिँ कुन रुटबाट युज गरिन्छ? सबैभन्दा बढी आइएम रुटबाट युज गरिन्छ। तर के पछाडि सेन्सिटिभिटी चाहिँ है, छाला चाहिँ यो चेक गरेपछि मात्र चाहिँ युज गरिन्छ है। पेनिसिलिन र फालोस्पोरिन ड्रगले चाहिँ ब्याक्टेरियाको सेल वाल चाहिँ बन्न दिँदैन, वा ब्याक्टेरियाको सेल वाल बन्न नदिएर चाहिँ के गर्छिन्छ? यसले चाहिँ मारेर जान्छ। ठीक छ। त पेनिसिलिनको यति कुरा हामीले याद राख्नु पर्ने हुन्छ कि पेनिसिलिनको उत्पत्ति कहिले भएको छ, कसले गरेको छ, कुन देशमा गरेको छ, कहिलेबाट युज गरेको छ, लङ एक्टिभ पेनिसिलिन के हो, सर्ट एक्टिभ पेनिसिलिन कुन हो, कति समयसम्म काम गर्छ, सबैभन्दा बढी दुखाइ हुने पेनिसिलिन कुन हो हैन, र पेनिसिलिन कसरी काम गर्छ, यति कुरा हामीले चाहिँ याद राख्नु पर्छ। ठीक छ। यति कुरा चाहिँ हामीले चाहिँ याद राख्नु पर्ने हुन्छ।
अब यहाँ तपाईँले चाहिँ कहिले काहीँ के सोधिन्छ है, तपाईँले सोधिन्छ त मोस्ट कमन है, तपाईँले सोधिन्छ मोस्ट कमन साइड इफेक्ट चाहिँ कुन हो, मोस्ट कमन है, मोस्ट कमन साइड इफेक्ट अफ पेनिसिलिन, साइड इफेक्ट अफ पेनिसिलिन सोधिरहेको छ भने, मोस्ट कमन साइड इफेक्ट अफ पेनिसिलिन सोधिरहेको छ भने डायरिया भन्नु हो। ठीक छ, मोस्ट कमन साइड इफेक्ट चाहिँ डायरिया भन्नु होला। तर तपाईले सोधिन्छ है मोस्ट कमन एडभर्स इफेक्ट के हो, मोस्ट कमन एडभर्स इफेक्ट, यदि मोस्ट कमन एडभर्स इफेक्ट सोधिरहेको छ भने हामी के भन्ने, एडभर्स इफेक्ट सोधिरहेको छ भने एनाफाइलेटिक रिएक्सन भन्नु होला, एनाफाइलेटिक रिएक्सन भन्नु होला है। दुईटा चाहिँ सम्झिराख्नु है, कमन साइड इफेक्ट चाहिँ सोधिरहेको छ भने डायरिया भन्नु होला र एडभर्स वा टक्सिक सोधिरहेको छ भने एनाफाइलेटिक रिएक्सन भन्नु होला। ठीक छ, ठीक छ, ब्रेक चाहिन्छ 10 हुन्छ। एलर्जी भनेको चाहिँ हैन, एलर्जी भन्दाखेरि एनाफाइलेटिक हुन्छ, एलर्जी भनेको चाहिँ यसले खासै हुँदैन, एलर्जी भएको अवस्थालाई हामी एनाफाइलेटिक भन्छौं है। हो है, एमपी र इमोक्सी पनि साइड इफेक्ट यही हो, किनभने यो ग्रुपमा परेको यो ग्रुपमा परेको है, किनभने यो ग्रुपमा परेको कारणले गर्दाखेरि सबै ग्रुपको युज, मोड अफ एक्सन र साइड इफेक्ट सबै उस्तै उस्तै। अब मलाई भन्नु, मेरो 9 बजेसम्म पढ्नुहुन्छ भने ब्रेक चाहियो हैन, 8:15 बजेसम्म छोड्दिनुहुन्छ भने ब्रेक चाहिएन। अब के गर्नुहुन्छ तपाई आफै प्लान गर्नु है। अब त भ्यालेन्टाइन डे को समय पनि सकिसकेको होला, अनि के को हतार भएछ साथीहरुलाई। ठिकै छ, यसलाई चाहिँ यसै फलो स्पिन 2-4 वटा छ, यसलाई सकाउँ न, नभए चाहिँ आज 8 बजे छोड्दिन्छु नि त है। पेनिसिलिनको चाहिँ स्किनमा चाहिँ गरिने जाँच सोध्नु भएको छ एकजनाले चाहिँ, पेनिसिलिनको स्किनमा चाहिँ कति है के सोध्नु भएको छ, पेनिसिलिनको चाहिँ कति समयसम्म चाहिँ अब्जर्भ छ है, 15 मिनेट है। एनाफाइलेटिक रिएक्सन चान्स भनेको चाहिँ एटलिस्ट 15 सेकेन्डसम्म कि 15 मिनेटसम्म अब्जर्भ गर्नुपर्छ। सुन्नु होला, जुन हामी ब्लड ट्रान्सफ्युजन गर्छौं नि त्यसमा पनि 15 मिनेटसम्म अब्जर्भ गर्नुपर्छ। एनाफाइलेटिकको चाहिँ जुन चाहिँ चेक गर्छौं नि हाइपर सेन्सिटिभिटी, त्यहाँ पनि 15 मिनेटसम्म अब्जर्भ गर्नुपर्छ र कुकुरले टोकेको घाउमा पनि 15 मिनेटसम्म वास गर्नुपर्छ है। त्यो 15 सँग 3-4 वटा कुरा छ, सम्झिराख्नु होला है। हुन हामी फर्स्ट एडमा त्यो सबै कुरा खाइदिउ, पढ्ने बेलामा डग बाइट हुने बेलामा। ठीक छ, ल ल ल ओके ओके ओके, ल अब यता समय गरौँ। को छ सेफालोस्पोरिन, सेफालोस्पोरिनमा के भनिएको छ भने यो चाहिँ सेफालोस्पोरिन ग्रुप भनेको चाहिँ 1984 मा पत्ता लागेको कुरा है, सरी 1948 मा पत्ता लागेको कुरा है। सेफालोस्पोरिन ड्रग भनेको चाहिँ 1948 मा चाहिँ पत्ता लागेको र जुन कसले गरेको थियो, जी ब्रोडजु भन्ने चाहिँ साइन्टिस्टले चाहिँ गरेको थियो, चाहिँ पत्ता लगाएको थियो है। पेनिसिलिन चाहिँ अलेक्जेन्डर फ्लामिङले र सेफालोस्पोरिन कस पत्ता लागेको हो त, जी ब्रोडजु भन्ने चाहिँ साइन्टिस्टले चाहिँ पत्ता लगाएको। ठीक छ, र यसको एक्सन र सिमिलर है, एक्सन र युज भनेको चाहिँ सेम एज पेनिसिलिन, अघिदेखि मैले भन्दै आएको कुरा हो है। यसको युजेज पनि त्यही छ, साइड इफेक्ट पनि त्यही छ र एक्सन पनि त्यस्तै छ। कस्तो त, ब्याक्टेरियाको सेल वाल बन्न नदिने है। त्यसपछि चाहिँ पेनिसिलिनको चाहिँ कतिवटा जेनेरेसन हुन्छ तपाईले भन्नुला, अहिलेसम्मको चाहिँ 4 वटा जेनेरेसन आइसकेको छ, 5औं जेनेरेसन रिसर्चमा छ है। जसमा चाहिँ फर्स्ट जेनेरेसनमा के पर्छ है, सेकेन्ड जेनेरेसनमा के पर्छ, थर्ड जेनेरेसनमा के पर्छ, फोर्थ जेनेरेसनमा के पर्छ, यो हामी तपाईले चाहिँ सम्झिराख्नु पर्ने। ठीक छ, त पेनिसिलिनको चाहिँ सेफालोस्पोरिनको कतिवटा जेनेरेसन हुन्छ त, 4 वटा जेनेरेसन भन्नु। अब तपाईले सोधिन्छ सबैभन्दा बढी युज हुने जेनेरेसन कुन हो है, सबैभन्दा बढी युज हुने जेनेरेसन सोधिरहेको छ भने थर्ड जेनेरेसन भन्नु है। मोस्ट युजेज सबैभन्दा बढी चाहिँ युज हुने जेनेरेसन सोधिरहेको छ के भन्नु त,
है थर्ड जेनेरेसनको चाहिँ युज हुन्छ ठीक छ है अर्को यो प्यारोल चाहिँ आफै सम्झिराख्ला ल यो एसिड रेसिस्टेन्ट पेनिसिलिन भन्नाले पेनिसिलिन जी र भी लाई भनिन्छ पेनिसिलिन रेसिस्टेन्ट भनेपछि चाहिँ मेथिलिनलाई भनिन्छ यो प्यारोललाई याद नभए पनि फरक पर्दैन जेनरली चाहिँ सेम एकदमै चाहिँ याद राख्नु है कहिलेकाहीँ तपाईलाई अब के सोधिन्छ यहाँ कि तपाईलाई सोधिन्छ कि तलक है पेनिसिलिनको चाहिँ रेसिस्टेन्ट भएको अवस्थामा तलका मध्ये कुन ड्रगको युज गर्नु हुँदैन वा कुन ग्रुपको युज गर्नु हुँदैन त सेफालोस्पुरिनको भन्नु है किनभने पेनिसिलिन र सेफालोस्पुरिनको चाहिँ एक्सन पनि त्यस्तै छ साइड इफेक्ट पनि त्यस्तै छ एडभर्स इफेक्ट पनि त्यस्तै छ है त्यो चाहिँ सम्झिराख्नु होला त्यसपछि एउटा माक्रोलाइड छ है माक्रोलाइड के पर्छ त्यो ग्रुपको नाम हामीलाई याद हुनुपर्छ है जस्तै यो भनेको 1952 एडीमा पत्ता लागेको कुरा हो है यो तिथिमितिहरु चाहिँ सोध्दैन कहिलेकाहीँ पेनिसिलिनको सोध्न सकिन्छ बाँकीको त सोध्दैन छैन किनभने यति तिथिमितिहरु सबै ड्रगहरुको छ कतिको याद गरिराख्ने है पेनिसिलिन भनेको अहिलेको जल्दो बल्दो चाहिँ क्वेशन त्यो बन्न सक्छ है त माक्रोलाइड्स भनेको चाहिँ 1952 मा उत्पत्ति भएको चाहिँ ड्रग हो यस अन्तर्गत के पर्छ त इरिथ्रोमाइसिन रोक्जिथ्रोमाइसिन क्लेरिथ्रोमाइसिन हैन यो चाहिँ इज्रो इरिथ्रो क्लेरिथ्रो सबै चाहिँ केमा पर्छ त माक्रोलाइड्स ग्रुपमा पर्छ यो माक्रोलाइड्सको ग्रुपको चाहिँ ड्रगहरु कहाँ युज गरिन्छ त टाइफाइडमा एच पाइलोरीको इन्फेक्सनहरुमा जेनरली हामी चाहिँ के गर्छौं यसको युज गर्छौं यसको साइड इफेक्ट के हो त माक्रोलाइड्सको चाहिँ साइड इफेक्ट भनेको चाहिँ के हो त सम्झिराख्नु होला है यो भनेको चाहिँ ट्रान्जिएन्ट डिफरेन्स है केही समयसम्म चाहिँ के हुन्छ भने चाहिँ डिफरेन्स गराउन सकिन्छ मसल क्रैम्प्स गराउन सकिन्छ फेबलाइटिस गराउन सकिन्छ है यो चाहिँ समस्याहरु माक्रोलाइड्सको हो यो फेबलाइटिस पनि इन्फ्लामेसन अफ भेन हैन भेनको इन्फ्लामेसनलाई फेबलाइटिस भनिन्छ ठीक छ यो इन्फ्लामेसन अफ भेन इज कॉल्ड फेबलाइटिस हो भन्नु चाहिँ ल त्यसपछि यहाँ भनिएको छ है यसको चाहिँ एडभर्स इफेक्ट के हो साइड इफेक्ट भनेको चाहिँ सामान्य किसिमको एडभर्स इफेक्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ जटिल किसिमको त जसरी चाहिँ हेपाटिक डिसफंक्सन हैन कोलेजोको चाहिँ फंक्सन बिगार्दिन्छ हाइपरसेन्सिटिभिटी हुन सक्छ हैन त्यही भएर कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यो ड्रगहरुको चाहिँ एडभर्स इफेक्ट भएको कारणले गर्दाखेरि के गर्ने त है सकेसम्म हामी चाहिँ सेन्सिटिभ चाहिँ अपनाएर चाहिँ दिनुपर्ने हुन्छ है त माक्रोलाइड्सबाट सुन्न सक्ने भनेको चाहिँ कहिले राखिदिन्छ एजिथ्रोमाइसिन तलाका मध्ये कुन ग्रुप अन्तर्गत पर्छ हामी हेर्नु पर्छ एजिथ्रोमाइसिनको चाहिँ कुन ग्रुप अन्तर्गत पर्छ है माक्रोलाइड्समा पर्छ कमन साइड इफेक्ट के हो केमा युज गरिन्छ यो जनरल कुरा चाहिँ सब राख्नु है सम्झिरा त्यसपछि एउटा हुन्छ सल्फोनामाइड ग्रुप हैन सल्फोनामाइडमा चाहिँ के पर्छ त सम्झ्नु होला यसमा चाहिँ कोट्रिमोक्साजोल हैन जसमा चाहिँ ट्राइमेस्टोप्रिम र सल्फामेथाजोल पर्दछ हैन कहिलेकाहीँ यसको रेशियो सोध्न सकिन्छ त यहाँ हेर्नु होला रेशियो अफ कोट्रिमोक्साजोलको रेशियो के छ त 1:5 यानी कि 1 पार्ट ट्राइमेस्टोप्रिम हुन्छ भने 5 पार्ट के हुन्छ सल्फामेथाजोल हुन्छ हैन यो चाहिँ दुईटा कुरा सम्झिराख्नु होला यो रेशियो छ नि यो रेशियो सम्झिँदै दुई चारवटा कुरालाई सम्झिनु है कोट्रिमोक्साजोलमा ट्राइमेस्टोप्रिम र सल्फामेथाजोलको रेशियो सोधिरहेको छ 1:5 भन्नु होला तपाईलाई सोधिन्छ पेशेन्ट र नर्सको रेशियो कति छ पेशेन्ट र नर्सको रेशियो कति छ एजिथ्रोमाइसिन सिंगल डोजमा पर्छ भने अरु भनेको चाहिँ हो सबै प्राय यसको चाहिँ है सबै यसको चाहिँ प्राय भनेको चाहिँ के हो त सिंगल ल हो याद राख्नु होला यदि तपाईले चाहिँ कोट्रिमोक्साजोलको सोधिरहेको छ भने चाहिँ 1:5 भन्नु होला र पेशेन्टको रेशियो र नर्सको रेशियो सोधिरहेको छ भने 1:6 यानी कि एक जना नर्सले 6 जना बिरामीलाई केयर गर्ने प्रावधान छ तर आईसीयू र एनआईसी को सोधिरहेको छ भने 1:1 भन्नु होला ठीक छ आईसीयू र एनआईसी को रेशियो सोधिरहेको छ भने 1:1 जनरल वार्ड को सोधिरहेको छ भने 1:6 है है त्यसपछि कोट्रिमोक्साजोलको चाहिँ सोधिरहेको छ भने 1:5 पल्स र टेम्परेचर को सोधिरहेको छ भने 1:10 पल्स र रेस्पिरेसन को सोधिरहेको छ भने 1:4 है यो चाहिँ 4-5 वटा रेशियोहरु छ यो रेशियोहरु चाहिँ सम्झिराख्नु हुन्छ
अनि डाक्टरको छैन है, डाक्टरको लिमिट छैन त्यस्तो। सर एकचोटि लेख्नु भन्नुभएको छ। ल लेखिहाल्नु त्यसो भए। पेशेन्ट एन्ड है नर्सको, पेशेन्ट र नर्सको सोधिरहेको छ भने जेनरल वार्डको कुरा गरेको छ भने के भन्ने 1:6 भन्ने। तर है आईसीयू मा छ भने है आईसीयू वा एनआईसीयू मा छ भने के भन्ने 1:1 भन्नुपर्छ। यो चाहिँ पेशेन्टको भयो। कोटरी मोक्साजोलको त्यहाँ माथि छँदैछ है टेम्परेचर है, टेम्परेचर एन्ड पल्स। टेम्परेचर र पल्सको सोधिरहेको छ भने चाहिँ 1:10 भन्नु होला, किनकि एक चाहिँ टेम्परेचर बढ्दाखेरि चाहिँ 10 बिट चाहिँ पल्स बढ्नु पर्छ है। रिस्पिरेसन है, रिस्पिरेसन एन्ड पल्स को सोधिरहेको छ भने कति भन्ने 1:4, यानी कि एकचोटि रिस्पिरेसन पूरा हुनलाई चाहिँ 4 चोटि चाहिँ के हुनु पर्छ, पल्स को चाहिँ मोमेन्ट आउनु पर्छ है। यो 3-4 वटा चाहिँ रेशियोहरु छ, यहाँ सबैले चाहिँ याद राख्नु होला। ल है कोटरी मोक्साको चाहिँ केमा आउँछ, एसएस मा आउँछ। एसएस को अर्थ हुन्छ एस चाहिँ स्ट्रेन भएको सिंगल स्ट्रेन है। यसमा चाहिँ के हुन्छ, एसएस को अर्थ हुन्छ सिंगल स्ट्रेन, जुन चाहिँ कति एमजी मा आउँछ है। सिंगल स्ट्रेन्थ चाहिँ 480 एमजी को आउँछ, तर डबल स्ट्रेन्थ सोधिरहेको छ भने चाहिँ यसको 2 गुणा गरिदिनु, कति आउँछ 960 एमजी मा आउँछ है। चाहिँ दुईटा फर्ममा आउँछ। यो युज केमा गरिन्छ त स्पेशली निमोनियाको लागि गर्छौ, आरटीआई को लागि गर्छौ हैन, किनभने पहिलो चाहिँ निमोनियाको ड्रग एस्के थियो त यही कोटरी मोक्सा छ, आजभोलि के भएको छ एमोक्सी भएको छ हैन। जनरली भनेको आरटीआई मा चाहिँ राम्रो काम गर्छ। त्यसको साइड इफेक्ट के हो, यसको साइड इफेक्ट को चाहिँ हुन्छ भने चाहिँ फोलिक एसिड कालोब्लास्टिक एनिमिया गराउन सकिन्छ र यो स्टोन फर्म गराउन सकिन्छ। ठीक छ। यसको एडभर्स इफेक्ट के हो त एलर्जिक डायबिटिसहरुको समस्या चाहिँ ल्याउन सकिन्छ। ठीक छ है, यो चाहिँ सम्झि राख्नु होला। सर हजुरले सही स्लाइडमा थपेको नोट चाहिँ दिनुहुन्छ, त लेखिदिरहेको छु, त्यही भएर त टाइम दिएको छु। स्क्रिनशट गर्नु होला, तपाई हल्का तपाई पनि मेहनत गर्नु न। यो त भइहाल्छ नि, त्यो त भएपछि भइहाल्छ, तर एकचोटि तपाई पनि यो लेखेको कुराहरुलाई मनन गर्नु होला। म अब कहिले पठाउँछु, एकचोटि त पठाइसकेको छु हैन। त्यो चाहिँ आफै पनि चाहिँ त्यही नोटमा छ नि, तपाईसँग नोट छ, त्यसलाई प्रिन्ट निकाल्नु होला, त्यसमा थप्नु होला हैन। तपाई पनि केही सबै कुरा मैले पठाइदिएपछि के हुन्छ, इन्ट्रेस्ट हुँदैन के। डिलिभरी वार्डमा वन नर्सले कति जटा पेशेन्टलाई केयर गर्नुपर्छ, डिलिभरी वार्ड भनेको चाहिँ जेनरल वार्ड बुझ्नुपर्छ है। त्यसरी चाहिँ किटेर भनेको छैन, किटेर मात्रै छ जेनरल वार्ड, अर्को भनेको चाहिँ आईसीयू र एनआईसीयू। आईसीयू र एनआईसीयू मा चाहिँ किन गरिएको छ भने पेशेन्टले केही पनि गर्नु हुँदैन, जे पनि चाहिँ नर्सले गरिदिन्छ, जेनरल केयर देखि लिएर बेड केयर देखि लिएर मेडिकेसन सम्म। त्यही भएर एउटा पेशेन्टले चाहिँ एउटा गरिन्छ है। सर यो म ओपीडी मा के लेख्नु भएको छ एकजनाले, ल ल लास्टमा स्लाइड देखाउनु होला, म देखाइदिन्छु। चाहिँ राख्नु होला मोक्साजोलको चाहिँ कम्पोजिसन है, यसको रेशियो नर्मली 480 कि 960 मा आउँछ। 480 भनेको चाहिँ सिंगल हो, 960 भनेको डबल स्ट्रेन हो। स्पेशली चाहिँ आरटीआई को समस्याहरुको लागि चाहिँ कमनली युज गरिन्छ। यसको चाहिँ साइड इफेक्ट भनेको चाहिँ फोलिक एसिड डेफिसिएन्सी एनिमियाहरु गराउन सकिन्छ, र यसको चाहिँ कालोराम यसको चाहिँ के हुन्छ एडभर्स इफेक्ट भनेको चाहिँ डर्माटाइटिसहरु हुन्छ। ठीक छ। अर्को कोलोरामफेनिकल है। कोलोरामफेनिकल भनेको चाहिँ के हो त, चाहिँ एउटा चाहिँ ड्रग हो जुन चाहिँ नाइट्रोबेन्जिन डेरिभेटिभ अन्तर्गत पर्दछ है, जसको चाहिँ नर्मल डोज भनेको 250 देखि 500 एमजी बिडी दिन्छ, र यो चाहिँ कम चाहिँ युज गर्नलाई भन्छ, किनभने यो चाहिँ बोन मेरो डिप्रेसन गराउँछ हैन। कोलोरामफेनिकलले बोन मेरो डिप्रेसन गराउँछ, अप्लास्टिक एनिमिया गराउँछ,
र कसैले तपाईहरुलाई क्वेशन क्वेशनमा लेखाएको छु के ग्रे बेबी है ग्रे बेबी सिन्ड्रोम है ग्रे बेबी सिन्ड्रोम गराउने क्षमता के को है क्लोरामफेनिकल ठीक छ है र यो क्लोरामफेनिकल भनेको चाहिँ पहिला पहिला बढी युज गर्थ्यो तर यसको चाहिँ साइड इफेक्ट थाहा भएपछि नेपाल सरकारले यसलाई चाहिँ के गरेको छ भने चाहिँ डिस्ट्रिक्टेड वा चाहिँ आवश्यक परेपछि मात्र चाहिँ युज गर्नलाई चाहिँ कन्सेप्ट ल्याएको छ हाम्रो चाहिँ एन्टिबायोटिकबाट यति हामीले चाहिँ बुझिराख्नु पर्ने हुन्छ है क्युआइडी भन्नुभएको छ ओ ए क्लोरामफेनिकलको चाहिँ हो यसलाई चाहिँ मिलाउनु त क्लोरामफेनिकलको चाहिँ बीडी भएको छ खासै यसले चाहिँ क्युआइडी दिन्छ र यही क्युआइडी दिएको कारणले गर्दाखेरि सबैभन्दा बढी चाहिँ बोनमा डिप्रेसन हुन्छ है यसलाई क्युआइडी बनाउनु ठीक छ अगाडि जाउँ सब ठीक छ सर आज अलि यति गर्नु भएको छ यसको इन्डिकेसन भनेको चाहिँ जनरली भनेको चाहिँ फिभरहरुमा एन्टिबायोटिक छ जनरली फिभरहरुमा चाहिँ पेनिसिलिन रेसिस्टेन्ट भएको बेलामा चाहिँ कुन ड्रग दिने भन्नु भएको छ पेनिसिलिनको रेसिस्टेन्ट छ भने चाहिँ एजिथ्रोअरु चाहिँ दिएको राम्रो चाइल्डमा चाहिँ एज कसरी डोज क्याल्कुलेसन गर्नु भन्नु भएको छ डोज क्याल्कुलेसन भनेको हामी लास्टमा गर्छौं सबैको गर्छौं यो डट र चार्टको ड्युटीलाई गर्छ है अर्को चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ लास्ट गरौँ है के एन्टिबायोटिक एनाल्जेसिकलाई है एनाल्जेसिक भनेको चाहिँ थोरै छ ठीक छ अगाडि जाम आज यति गरौँ भन्नुभएको छ सर 9 बजेसम्म पढ्नु पर्छ भन्नुभएको छ सबैजना तपाईहरुको आफै तालमेल छैन ल 9 बजेसम्म गरौँ भन्नुभएको छ भोलिबाट 9 सम्म गरौँ भन्नुभएको छ कमेन्ट अब बन्द गरौँ न म अगाडिको कुरा सुरु गरौँ साथीहरुको यति गरौँ भन्नुभएको छ फेरि अहिले बाँकी चाहिँ हाम्रो भोलिको क्लासमा सकिन्छ कि हेरौँ त साथीहरु सक्नु होला ल ठिकै छ त अब साथीहरुको रिक्वेस्ट अब चाहिँ भन्छ नि अब साथीहरुले चाहिँ सर भयो भन्नु भएको छ ल ठिकै छ सुन्नु त अब भयो भने त ठिकै छ यस्तो गरौँ न त सटरडे अलि धेरै चाहिँ गरौँ भन्नु भएको छ हुन त हो यार जबरदस्ती पढाइ हैन दुईटा कुरा भन्छ नि कहिले पनि लाइफमा जबरदस्ती गर्नु हुँदैन के अर्को भनेको एउटा चाहिँ बिहे अनि अर्को भनेको पढाइ के यो जहिले पनि चाहिँ चित्त बुझेको हैन जोसँग चित्त बुझेको छ जतिखेर पढ्न मन लागेको हुन्छ त्यतिखेर नै पढ्नु पर्ने हुन्छ जबरदस्ती पढाएको केही काम हुँदैन के है त्यही भएर साथीहरुको चाहिँ अपेक्षा त्यही छ भने आजको लागि गरौँ र भोलिदेखि चाहिँ मानसिकता भनेको 9 बजेर गरेर आउनु है हुन्छ ल ठीक छ है एकजना साथीले चाहिँ सायद स्लाइड चाहिँ लगाउनु गर्नु भएको थियो है ल त्यो चाहिँ गरिहाल्नु त कहाँबाट गर्नुपर्ने हुन्छ त्यसो भए आजको लागि हामी यति गरौँ अनि भोलि चाहिँ 9 बजे चाहिँ एकदमै चाहिँ है 9 बजे चाहिँ मानसिकता बनाएर आउनु होला ल अब यहाँ समय पनि हाम्रो कम छ त्यही अनुसार विचार गर्नु होला आज मैले तपाईहरुलाई चाहिँ मात्र उ गर्दिएको छु तपाईको इच्छा राखिदिएको छु यसको चाहिँ फाइदा नउठाउनु होला प्रत्येक दिन चाहिँ यसरी नगर्नलाई भन्नु होला है ठीक छ
किनभने हामीलाई पनि टाइमको लिमिट हुन्छ। अब चाहिँ 3वटा क्लासमा सकाउनु पर्ने थियो, अब भोलि हेरौँ चाहिँ सकिन्छ कि। कसको बाँकी छ स्क्रिनशट गर्नु होला है।